नमस्कार दर्शकवृन्द, आज हजुर समक्ष हिगाउँ बजार टु कलुक बजार ब्लक बनिरहेको छ। तपाईले हिगाउँको यहाँ सिनियर सेकेन्डरी स्कुल देख्नुहुँदैछ। यहाँबाट हामी बजार निस्किरहेका छौँ। अब हाम्रो साथमा हुनुहुन्छ जीव्याङ बोजू। उहाँको साथमा आज हिगाउँ विवाहमा गइएको थियो। हाम्रो चन्दन सिंह आदाङबा जो यक्समको एसटिएम हुनुहुन्छ, उहाँको छोरा हाङसो थामदिङको विवाह आज थियो। र यहाँ अब हामी यो बर्मेक बजार हो। बर्मेक बजार ठिकैको छ र पनि यहाँ धेरैवटा कुरा एभाइलेबल छ। होटेलहरू भयो, यहाँ लजिङहरू भयो, खाने पिउने कुरो, मोमो दोकानहरू सबै यहाँ एभाइलेबल छ। यहाँ हामी फटक पनि देख्दछौँ यता माथि। अनि यहाँ मुनिबाट एउटा अर्को सडक छ जहाँ यो सोरेङसम्म लिड गर्छ यो सडकले। र यहाँदेखि मुनि पनि एउटा सडक छ, तर हामी यो बिचबाट पनि जानुपर्छ होला। र यहाँ धेरैवटा विवाहहरू चारैपट्टि भइरहेको हामी देखिरहेको छ। त्यता पनि विवाह चलिरहेको छ। पर पनि विवाह आज 2-3 ठाउँ विवाह आज चारैपट्टि। जे होस्, मजा आउँछ। विवाह नै हो होइन, रमाइलो हुन्छ विवाह भन्ने कुरामा। रमाइलो हुन्छ। आज त धान पनि नाच्यो। आज लुङमाहरूसित साह्रो रमाइलो भयो आज। ठिक नै छि पालाम पाथुम सारुमना लागिनाङ नुरिक तङ्गुम सारुमना भन्दै पालामहरू बोल्यौँ पनि। र यसरी हामी लगातार हिँडिरहेका छौँ। यहाँदेखि पर जुन डाँडाहरू हामी देखिरहेका छौँ, देखिने डाँडाहरू चाहिँ त्यो गेजिङ बजार हो। अन्त यता देखिनेहरू लिङचोम, बिचमा दिग्जेक, यस्तो प्रकार धेरै ठाउँहरू हामी देखिरहेका छौँ यहाँबाट। र यहाँदेखि पर अब हामी लगातार अघि बढिरहेका छौँ। अब यहाँ एउटा बिचमा एउटा बजार भेट्छौँ जसलाई हामी हि पताल भनेर भन्छौँ। यहाँ पेट्रोल पम्पहरू या अन्य धेरैवटा स्टोर, मार्केटहरू, कस्मेटिक दोकान सबै एभाइलेबल हुन्छ। हामी यहाँ पेट्रोल पम्प हामी यहाँ देख्न पाइन्छ। र लगातार यात्रा अघि बढिरहेको छ। परको डाँडा चाहिँ कलुक डाँडा, तपाईँले पर देख्नुहुँदैछ। यो कलुक डाँडा है पर। त्यहाँदेखि तल रिन्चेनपुङ डाँडा र हामी तल हामी देख्न पाउँछौँ यसरी। यहाँ पनि एउटा फाटक पाइन्छ। र यहाँ छेउमा एउटा होटल अरे। यहाँ धेरैवटा दोकानहरू हामी देखिरहेका छौँ। अहिले त दोकानको दुखाइ छैन, चारैपट्टि दोकानै दोकान। जहाँ सडकको छेउमा एउटा कुनै घर परेपछि एउटा दोकान छनै छ। र एउटा कमर्सियल रूपमा, इकोनोमिकल रूपमा हाम्रो गाउँघरका सबै व्यक्तित्वहरूले बुझिसकेका छन् 1-2 पैसा जोगेर गर्ने ठुलो कुरो हो भनेर होइन। हामी देखेर चाहिँ यो मन्दिर यहाँ रहेछ, देवी मन्दिर। जुन रुखहरू छ चिलाउने मात्रै छ यहाँ रुख, चिलाउने बाहेक अन्य रुखहरू देखिँदैन साह्रो। आहा, कति सुन्दर एरियामा हामी पुग्यौँ। ल, डाँडा काँडा तपाईँले देख्न पाउनुहुन्छ। अति मजा आइरहेको छ। हल्का पौलो फेरिरहेको चिलाउनेको रुखहरू हामी देखिरहेको छौँ। सबै पुरानै पत्ताहरू झरिसकेका छन् र नयाँ पौलो फेरेर यहाँ चिलाउनेको बोटहरू सबै एकदमै ताजा देखिरहेको छ होइन। टुटे फुटेका स्वप्न झै अँध्यारो मात्र छातीमा, निधन बदल शरीर भयो, रात मेरो जिन्दगी, निभेको दीप झै भयो, उदास मेरो जिन्दगी, झरेको पात झै भयो, उदास
झरेको पातो चाहिँ भयो उजाड मेरो जिन्दगी। साँच्चै नै यति बेला यो पत्कर भइसकेको छ, नयाँ पुरानै पत्ताहरू झरेर नयाँ पत्ताहरू मात्रै यसरी पाउले फेरेर नयाँ पत्ताहरू रुखमा देखिरहेको छ। ताजा ताजा रुखहरू सबै कलिलो ताजा देखिरहेको छ। काब्राहरू पनि फक्रेर अब पत्ता भइसकेको छन्। यति बेला यहाँदेखि धेरै उत्तिसको बोटहरू यहाँ देखिरहेको छ। सानोमा उत्तिसको रुखहरू यसरी दाउरा बालिने गरिन्थ्यो। हावा हुने साथ उत्तिसको बोटको मुनि कुदेर जानु पर्थ्यो होइन। अन्त एउटा एक दुईवटा दाउराको हाँगा पाइन्छ कि भनेर यस्तो जमाना थियो एक समयमा। अहिले त सबै दाउराहरू कुहिरहेको छ चारैपट्टि, कसैले टिप्ने कोही पनि हुँदैन होइन। घना जङ्गलको वरिपरि हामी छौँ र पनि यहाँ वरिपरि हामी यस्ता ठुला ठुला घर, सुन्दर सुन्दर घरहरू हामी देख्न पाउँछौँ। यहाँदेखि माथि माथि जङ्गलहरू तपाईँ देख्न पाउनुहुन्छ। यो सेतो सेतो परेको, लाइट ग्रिनिस येल्लो परेको पत्ताहरू अवश्य नै यो कटुसको बोटहरू भनेर हामी बुझ्न सक्छौँ। आहा, यो अप्रिल महिनामा कटुसको बोटहरू साँच्चै नै यो रङ फेरेर साँच्चै नै उज्यालो देखिन्छन्। साँच्चै कटुसको बोटहरू टाढोदेखि यो कटुसको बोटहरू रहेछ भने हामी बुझ्न सक्छौँ। यहाँदेखि तल त यो काब्राको बोटहरू फुलेर तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुनि। अब हामी कलुक बजार पुग्न लागिरहेका छौँ। यस्तै घना जङ्गलको वरिपरि कुनै घरहरू देखिँदैन र पनि एउटा चौतारा चाहिँ यहाँ देखिरहेका छौँ। यहाँ एउटा फटाक पनि हामी देख्न पाउँछौँ। यहाँदेखि तल कहाँ जाने हो र यता चाहिँ कलुक बजारपट्टि जाने सडक हो। अनि जहाँ हामी पुग्न लागिरहेका छौँ तपाईँले देख्न पाउनुहुन्छ। यहाँ परेङको बोटहरू पनि छ। ल हामी कलुक बजार आइपुग्यौँ। ल फेरि भेट्दै गरौँला।